नमस्कार नमस्कार नमस्कार। लोकसेवा ज्ञान सागर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूप्रति म तारापति विशीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विषयगत परीक्षा जुन लोकसेवा आयोगद्वारा लिइन्छ सोका लागि यो युट्युब च्यानलमा राखिएका विषयवस्तु त्यसैलाई केन्द्रित गरेर राखिएका हुन् र त्यसै अनुसारले हामीले निर्माण गरेर अपलोड गर्ने गरेका छौं। आशा छ यसमा राखिएका सामग्रीहरूले तपाईहरुको ज्ञानको दायरालाई बढाउनको लागि केही हदसम्म सहयोग गरेको छ भन्ने अपेक्षा राखेको छु र सँगसँगै आज फरक किसिमको विषयमा हामी छलफल गर्दै छौं। यो कानुनी क्षेत्रसँग सम्बन्धित विषय भएकोले त्यसमा पनि एउटा भिडियो बनाऊ भन्ने लाग्यो र त्यसकारणले गर्दाखेरि बनाएको हो र यो विशेष गरेर कानुनी क्षेत्रमा सार्वजनिक प्रशासन भित्र कानुनी क्षेत्रमा जुन चाहिँ आफ्नो भविष्य उज्जवल देख्नु भएको छ उहाँको लागि पनि महत्त्वपूर्ण हुन्छ नै, सँगसँगै अन्य क्षेत्रको लागि त यो विषय महत्त्वपूर्ण रह्यो नै। त सुरुवात गर्छौं अबको आजको छलफललाई। मैले पनि भनिसके आजको विषय छ न्यायिक पुनरावलोकनको अवधारणा, सिद्धान्त, सीमा तथा नेपालमा यसको अवस्था। टपिक्स जुन तपाईले माथि देख्नु भएको छ यसैको सेरोफेरोमा रहेर हामीहरूले छलफल गर्छौं र यसको परिचय तथा अवधारणाका बारेमा तपाईहरुलाई म सरसर्ती जानकारी गराउन चाहन्छु। न्यायिक पुनरावलोकन भनेको न्यायपालिकाको त्यस्तो अधिकार हो जसले विधायिकाद्वारा निर्माण गरिएका कानुन, सो कानुन बमोजिम बनाइएका नियमहरू तथा प्रशासनिक निकायबाट भए गरेका निर्णय तथा कार्यहरूको वैधानिकता परीक्षण गर्दछ। अर्थात् अदालतले जुन विधायिकाले बनाएको छ अथवा निर्णय निकायहरूबाट बनाइएका निर्णयहरू हुन् अथवा नियमहरू हुन् त्यसको वैधानिकता कानुन सम्मत छ कि छैन अथवा चाहिँ संविधान सम्मत छ कि छैन भनेर परीक्षण गर्ने काम चाहिँ न्यायिक पुनरावलोकन हो भनेर भनिएको छ भने, त्यस्तै गरी सामान्य अर्थमा न्यायिक पुनरावलोकनलाई कुनै पनि न्यायिक तथा अर्धन्यायिक निकायद्वारा गरिएको निर्णयहरू माथिल्लो तहका अदालतबाट पुनर्विचार गरिने प्रक्रियाको रूपमा बुझ्ने गरिए तापनि बृहत अर्थमा यो एक संवैधानिक विधि शास्त्रको मान्यता अनुरूप संवैधानिक तथा प्राविधिक विषय हो जसले विधायिका अथवा व्यवस्थापिकाद्वारा निर्मित कानुन वा सो बमोजिम नियमहरू विभिन्न आदेश तथा निर्णयहरूको संवैधानिकता परीक्षण गर्नको निमित्त न्यायपालिकालाई दिएको विशेष अधिकार हो भनी बुझ्ने गरिन्छ। त्यसकारण यस सिद्धान्तको विकास अमेरिकी न्यायिक अभ्यासबाट भएको पाइन्छ। अर्थात् संकुचित अर्थमा भन्दाखेरि अर्धन्यायिक निकायद्वारा न्यायिक तथा अर्धन्यायिक निकायद्वारा गरिएको निर्णयहरू माथिल्लो तहका अदालतबाट पुनर्विचार गरिने भन्ने विषय देखिन्छ भने, यसलाई बृहत अर्थमा के छ भन्दाखेरि यो एउटा संवैधानिक र प्राविधिक विषय हो जसलाई व्यवस्थापिकाद्वारा निर्मित वा सो बमोजिम नियमहरू विभिन्न आदेश तथा निर्णयहरूको वैधानिकता परीक्षण गर्नको निमित्त न्यायपालिकालाई दिएको विशेष अधिकार हो भनेर बुझ्न सकिन्छ र यो सिद्धान्त अमेरिकी न्यायिक अभ्यासबाट आएको हो। त्यस्तै गरी सन् 1803 मा अमेरिकी सर्वोच्च अदालतका न्यायाधीश जर्ज मार्शलले मार्ब्रे भर्सेस मेडिसन को मुद्दामा अमेरिकी कांग्रेसद्वारा पारित भएको संघीय न्यायपालिका ऐन 1789 को दफा 13 लाई संविधान विपरीत भएको भनी असंवैधानिक ठहर गरेको थियो। अमेरिकी कांग्रेस भनेको अमेरिकाको व्यवस्थापिका, जसरी हाम्रो व्यवस्थापिका संसद छ त्यो नै हो, कानुन बनाउने चाहिँ एउटा व्यवस्थापिका हो। त्यस्तै गरी भारतको सर्वोच्च अदालतले सन् 1973 मा केशवानन्द भारती विरुद्ध स्टेट अफ केरला भएको मुद्दामा संविधानको आधारभूत संरचना नै परिवर्तन हुने गरी संविधान संशोधन गर्न नहुने भनी व्याख्या गरेको देखिन्छ। त्यस्तै गरी केही मानिसहरू न्यायिक पुनरावलोकन र पुनरावलोकन एउटै हो भनेर झुक्किन समेत गरेका छन्, तर यी दुई विषयहरूबीच व्यापक फरक रहेको छ। अर्थात् पुनरावलोकन भनेको एउटा फरक विषय हो भने न्यायिक पुनरावलोकन भनेको छुट्टै विषय हो। अब यसमा तपाईलाई प्रश्न हुन्छ कि पुनरावलोकन भनेको के हो? पुनरावलोकन भनेको न्याय प्रशासन ऐन 2073 को दफा 11 को उपदफा क बमोजिम
मुद्दामा भएको इन्साफमा तात्विक असर पर्ने कुनै प्रमाण रहेको तथ्य मुद्दाको अन्तिम किनारा भएपछि मात्र सम्बन्धित पक्षलाई थाहा भएमा वा ख सर्वोच्च अदालतबाट स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल फैसला वा आदेश भएमा सर्वोच्च अदालतबाट फैसला भएकोमा आफै पुनः सो मुद्दा हेर्ने प्रक्रिया पुनरावलोकन हो। यसको लागि फैसला वा अन्तिम आदेश प्रमाणित भएको मितिले 60 दिनभित्र सर्वोच्च अदालतमा निवेदन दिनु पर्दछ। त्यसकारण यी दुई विषयहरू भिन्न भिन्न प्रकृतिका हुन्। अर्थात् न्यायिक पुनरावलोकन भनेको व्यवस्थापिका संसदले बनाउने नियम अथवा न्यायिक अर्धन्यायिक निकायले गरेका निर्णयहरू तिनीहरूलाई सर्वोच्च अदालतले बदरभावी गर्न सक्ने अथवा पुनरावलोकन गर्न सक्ने अवस्थालाई चाहिँ न्यायिक पुनरावलोकन भनिन्छ भने पुनरावलोकन भनेको कुनै पनि इन्साफ अथवा चाहिँ मुद्दा कुनै पनि विषयको मुद्दामा फेरि सुनवाई गर्ने अथवा त्यसलाई चाहिँ अवलोकन गर्ने पुनः अवलोकन गर्ने प्रक्रिया जसमा चाहिँ 60 दिनभित्रको म्याद राखिएको हुन्छ त्यसलाई चाहिँ पुनरावलोकन भनेर भनिन्छ। यसले तपाईहरुलाई न्यायिक पुनरावलोकन र पुनरावलोकनको अर्थलाई स्पष्ट पारेको छ। मलाई लाग्छ तपाईहरु स्पष्ट भइसक्नु भयो होला। न्यायिक पुनरावलोकनका विशेषताहरू। यो लिखित संविधानको आधारभूत तत्व हो। स्वतन्त्र सक्षम र निष्पक्ष न्यायपालिकाको मर्म हो। मौलिक हक कार्यान्वयन तथा संरक्षणको आधार हो। यो प्राकृतिक न्यायको सिद्धान्तको पृष्ठभूमिमा रहेको हुन्छ। यो संवैधानिक सर्वोच्च विधिको शासन तथा संविधानवादको आधारशिला हो। संसदीय सर्वोच्चता रहेको मुलुकमा यसको गुन्जाइस रहँदैन। त्यस्तै गरी शक्ति पृथकीकरण तथा नियन्त्रण तथा सन्तुलनीकरणको सिद्धान्तमा आधारित हुन्छ। सीमित सरकारको विशेषता तथा न्यायिक सर्वोच्चता कायम गर्ने तत्त्व हो। कानुनी संविधानवादको आधारभूत मूल्य आदि न्यायिक पुनरावलोकनका विशेषताहरू हुन्। यसका सिद्धान्तहरू के को आधारमा चाहिँ यो संविधान न्यायिक पुनरावलोकन भन्ने विषय आयो भन्ने यसका सिद्धान्तहरूमा छलफल गरौँ। संविधानको जालसाजीपूर्ण प्रयोगको सिद्धान्त डक्ट्राइन अफ फ्रड कन्स्टिट्युसन। कसैले पनि संविधानको प्रावधान तथा मूल्य मान्यताहरूलाई गलत तरिकाले व्याख्या गर्नु हुँदैन भन्ने सिद्धान्त। त्यस्तै गरी पृथकताको सिद्धान्त। व्यवस्थापिकाले बनाएको ऐन कार्यपालिका वा अन्य निकायले बनाएको नियमसँग बाँझिन गएमा त्यस किसिमको बाँझिएको दफालाई अमान्य वा शून्यकरण गर्ने कामलाई पृथकताको सिद्धान्त भनिन्छ। यसमा बाँझिएको कानुनी प्रावधान मात्र बदर गरिन्छ। कटपूर्ण विधानको सिद्धान्त डक्ट्राइन अफ क्लोरेबल लेजिस्लेसन। प्रत्यक्ष रूपमा गर्न नहुने भनी लेखिएकोमा अप्रत्यक्ष रूपमा पनि गर्नु हुँदैन। संविधानको मर्म भावना उद्देश्यको विपरीतको कार्य संविधानको विपरीत हुनाले बदर हुनेछन् भनेर कटपूर्ण विधानको सिद्धान्तले भन्छ। त्यस्तै गरी आवश्यकताको सिद्धान्त। बृहत सामूहिक हितका लागि तत्काल उत्पन्न परिस्थितिलाई व्यवस्थापन गर्नका निमित्त यो सिद्धान्तको परिपालना गरिन्छ। यो सिद्धान्तमा व्यक्तिगत हित सामूहिक हित भन्दा गौण मानिन्छ। यद्यपि यो अवस्थामा काम गर्दा कानुन र जनताप्रति उत्तरदायी र जवाबदेही भएर काम गर्नुपर्ने हुन्छ। आदि सिद्धान्तहरूमा आधारित भएर न्यायिक पुनरावलोकनको अभ्यास गरिने गरेको पाइन्छ। न्यायिक पुनरावलोकनका क्षेत्रहरू के छन् यो विषयमा हामी जान्छौं। संविधान संशोधन उपर अब यो मुद्दा कसरी पर्यो? बालकृष्ण न्यौपाने विरुद्ध राष्ट्रपति कार्यालयमा समेत भएको मुद्दा। संसद निर्मित कानुन उपरको संवैधानिकता परीक्षण। प्रत्यायोजित विधानले बनाएको नियम उपर। प्रशासनिक काम कारबाही उपर। अब नेपालको न्यायिक अभ्यास कस्तो छ त? न्यायिक पुनरावलोकनको अभ्यास कस्तो छ? यो एकदम महत्त्वपूर्ण विषय हो। यसलाई ध्यान दिएर तपाईहरुले बुझ्नु होला। सर्वप्रथम नेपाल अधिराज्यको संविधान 2015 मा यसको व्यवस्था गरिएको थियो। अर्थात् 2015 को नेपाल अधिराज्यको संविधानमा न्यायिक पुनरावलोकनको व्यवस्था गरिएको थियो। 2019 सालको संविधानमा भने यो व्यवस्था हटाइएको थियो। त्यस पश्चात बनेका संविधान अर्थात् 47, 63 अहिलेको संविधान लगायतमा क्रमशः न्यायिक पुनरावलोकनको व्यवस्था गरियो। वर्तमान नेपालको संविधानको धारा 1 को उपधारा 1 मा यो संविधान नेपालको मूल कानुन हो। यस संविधानको बाँझिएको कानुन बाँझिएको हदसम्म अमान्य हुन्छ भन्ने व्यवस्था रहेकोमा सो अनुरूप बाँझिएको कानुनलाई बदर गराउनको लागि धारा 133 को उपधारा 1 बमोजिम सर्वोच्च अदालतमा निवेदन दिन सक्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस्तो कानुन बाँझिएको देखिएमा प्रारम्भदेखि नै वा
निर्णय भएको मितिदेखि अमान्य घोषित गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको छ देखिन्छ। यो व्यवस्थाको मुख्य मनसाय भनेको नै संवैधानिक सर्वोच्चता कायम गर्नु हो। त्यस्तै गरी संविधानको धारा 133 को उपधारा 2 र 3 मा अदालतले कुनै अधिकारीले गरेको प्रशासनिक निर्णयको न्यायिक पुनरावलोकन गर्न सक्ने व्यवस्था गरेको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने विक्रम सम्वत 2047 सालदेखि हालसम्म 85 भन्दा बढी कानुनहरू न्यायिक पुनरावलोकनद्वारा बदर भएका देखिन्छन्। त्यसरी पुनरावलोकन भएका कानुन मध्ये 30 भन्दा बढी मृत कानुनहरू बदर भएका छन् भने 55 भन्दा बढी कानुनहरू अधीनस्थ विधायनहरू जुन कार्यपालिका वा अन्य निकायद्वारा निर्मित कानुनहरूको पुनरावलोकन भएको देख्न सकिन्छ। न्यायिक पुनरावलोकनको विषयमा सर्वोच्च अदालतबाट धेरै सिद्धान्तहरू समेत प्रतिपादन भएका देखिन्छन्। प्रतिनिधिमूलक सिद्धान्तहरू केही हामीले हेर्न सक्छौं। विधायिकी कार्यको न्यायिक पुनरावलोकन, उदाहरणका लागि मानबहादुर विश्वकर्मा विरुद्ध नेपाल सरकार समेत भएको मुद्दामा मुलुकी ऐन अदालतको महलको 10 नम्बर क 9 को व्यवस्था संविधानको धारा 11(4) सँग बाँझिएकोले अमान्य घोषणा भएको थियो। कार्यपालिकीय कार्यको न्यायिक पुनरावलोकन, उदाहरणका निम्ति बालकृष्ण नेउपानेले महाकाली सन्धि सम्बन्धी विवाद, सूर्य ढुङ्गेलको गोदावरी मार्बल इन्डस्ट्रीको मुद्दा आदि। न्यायिक कार्यको पुनरावलोकन, अन्नपूर्ण राणाको मुद्दालाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। त्यस्तै गरी संविधान संशोधन उपरको पुनरावलोकन, नेपालको सर्वोच्च अदालतले अधिवक्ता बालकृष्ण नेउपाने विरुद्ध राष्ट्रपति कार्यालय समेत भएको मुद्दामा नेपालको अन्तरिम संविधान 2063 को 8औं संशोधनको विषयमा संविधान संशोधन गर्दा संविधानको मौलिक स्वरूप नै परिवर्तन हुने गरी अर्थात् आधारभूत मूल्यमा नै परिवर्तन ल्याउने गरी संशोधन गर्ने अधिकार विधायिकालाई दिएको भन्न नमिल्ने भनी व्याख्या गरेको देखिन्छ। न्यायिक पुनरावलोकनका सीमाहरू, यसका पनि केही सीमाहरू छन्। यसलाई हामी विस्तारै छलफल गर्छौं। यो भिडियो केही लामो हुनेछ, कृपया यो सबै कुराहरू बुझ्नको लागि तपाईहरुले धैर्य गरेर यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। न्यायिक पुनरावलोकनका सीमाहरू के छन् त? संवैधानिक प्रष्ट रूपमा संविधानमा नै यी विषयका बारेमा अथवा विषयहरूका विवाद अदालतमा प्रवेश गराउन नपाइने भनी किटान गरिएका विषयहरू। संविधानको धारा 77 बमोजिम संसदको कुनै पनि काम कारबाही नियमित वा अनियमित के छ भन्ने प्रश्न उठाउन मिल्दैन। संविधानको धारा 82 बमोजिम सरकारको कार्य सम्पादन नियमावली तथा कार्य विभाजन नियमावलीको कार्यान्वयनको विषय, संविधानको धारा 50 र 51 मा उल्लेखित राज्यका नीति लागू हुने विषयहरू, जसलाई चाहिँ अदालतमा अदालतमा प्रश्न उठाउन पाइँदैन। त्यस्तै गरी न्यायिक आत्मस्थापित सीमाहरू, अदालतले पनि विभिन्न मान्यता तथा सीमाहरू स्थापित गरेको हुन्छ। ती सीमाहरू नियमित न्यायिक अभ्यासबाट प्रतिपादित भएका हुन्छन्। विधिशास्त्री मान्यता के रहेको पाइन्छ भने अदालत भनेको विवादको निरूपण गर्ने निकाय हो। यसले विवाद कहिल्यै सिर्जना गर्दैन। अदालत आफैले कानुन बनाउँदैन, अभाव भएको अवस्थामा निर्देशित गर्दछ भन्ने मान्यता रही आएको छ। न्यायपालिका राजनीतिक विषयमा प्रवेश गर्दैन भन्ने जस्ता मान्यताहरूकामा आधारित भएर न्याय सम्पादन गर्ने गर्दछ। संयुक्त राज्य अमेरिकाको सन्दर्भमा हेनरी जे ब्रमन यस विषयलाई व्यवस्थित बनाउन 16 वटा सिद्धान्त प्रतिपादित गरेका छन्। अदालतको सक्रियतालाई संयमित, व्यवस्थित, अनुशासित, स्थिर र सुशासित बनाउने औजार न्यायिक आत्मस्वयं हो। अब नेपालको न्यायालयबाट स्थापित केही सीमाहरूको बारेमा हामी छलफल गर्छौं। रविराज भण्डारी विरुद्ध मनमोहन अधिकारी समेत भएको संसद विघटनको मुद्दा राजनीतिक प्रश्न नहुँदा न्यायिक निरूपण योग्य हुँदैनन्, तर कानुनी प्रश्नलाई राजनीतिक प्रश्नले रंगाएको अवस्थामा अदालत जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्ने सिद्धान्त प्रतिपादित भएको छ। अर्थात् मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँले संसद विघटन गर्नुभएको थियो, तर सर्वोच्च अदालतले यसरी संसद विघटन गर्न मिल्दैन भनेर चाहिँ जुन सिद्धान्त प्रतिपादन गरेको थियो।
त्यस्तै गरी तारादेवी पौडेल विरुद्ध मन्त्री परिषदको सचिवालय समेत भएको मुद्दामा विधायिकी बुद्धि र विवेकमा अदालतले हस्तक्षेप गर्नु उपयुक्त नहुने भन्ने सिद्धान्त प्रतिपादन गरेको छ। ज्ञानराज राईको विरुद्ध श्री 5को सरकार भएको रिटमा देशको वैदेशिक मामिलासँग सम्बन्धित विषयहरू कार्यपालिकाको एकलौटी अधिकार भएको न्यायालयले यो विषयमा प्रवेश गर्न नमिल्ने भन्ने सिद्धान्त विकास भएको देखिन्छ। त्यस्तै गरी अपराधको घोषणा र सजायको पर्याप्तता सम्बन्धी विषय संसदको एकलौटी क्षेत्राधिकार भएकोले अदालतले सो विषयमा प्रवेश गर्न नमिल्ने। शर्मिला पराजुली विरुद्ध मन्त्री परिषद सचिवालय समेतको मुद्दा। त्यस्तै के कस्तो भ्याट लाग्ने भन्ने प्रश्न नीतिगत प्रश्न भएकोले अदालतले हेर्न नमिल्ने। थानेश्वर काफ्लेको मुद्दा। ग नम्बरमा आएर न्यायिक आवश्यकताको सिद्धान्तलाई हामीले हेर्छौँ। यस्ता सिद्धान्त जसको अभावमा न्यायपालिका स्वेच्छाचारी बन्न सक्दछ, यस्ता सीमाहरू परिपालन नगर्ने हो भने न्यायपालिकाको काम कारबाही व्यवस्थापिका र कार्यपालिकाको भन्दा फरक हुँदैन। यी सीमाहरू भनेका न्यायिक अभ्यास, मूल्य, मान्यता र प्रचलनबाट विकास भएका हुन्छन्, कुनै ऐन कानुनले निर्दिष्ट गर्दैनन्। आवश्यकताको सिद्धान्तले यसरी भन्छ। र अन्त्यमा देशमा संवैधानिक सर्वोच्चता कायम गर्दै सीमित सरकारको अभ्यासलाई ल्याउनका लागि न्यायपालिकाले दिएको अविच्छिन्न अधिकारले मात्र राज्यको पृथकीकरण, सन्तुलीकरण र नियन्त्रणद्वारा विधिको शासन, संविधानवाद र लोकतान्त्रिक मूल्य तथा मान्यताहरूको संरक्षण गर्दै मानव अधिकार र नागरिकको मौलिक अधिकारको संरक्षण गरी सुशासनको मार्ग निर्देश गर्न सक्दछ। यसका निमित्त यसका मूल्य, मान्यता तथा सीमाहरूबाट सबै न्यायकर्मीहरू बाँधिनु आवश्यक हुन्छ, अन्यथा राज्यका अन्य अङ्गहरूको क्षेत्राधिकारमा हस्तक्षेप हुन सक्दछ अथवा पुग्दछ भन्ने विषय नै यसलाई चाहिँ हामीले समराइज गर्छौँ। यति बेलासम्म तपाईहरुले मेरो भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियोबाट तपाईहरुले पक्कै पनि केही कुराहरू सिक्ने मौका पाउनुभयो। यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने कृपया कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। त्यस्तै गरी लाइक गर्नु होला र धेरै भन्दा धेरै साथीहरु समक्ष पुर्याउनको लागि यो भिडियोलाई शेयर गर्नु होला भन्दै तपाईहरु समक्ष अर्को भिडियोमा फेरि पुनः भेट्ने बाचा सहित अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल, नमस्कार।